अनि यो चाहिँ कस्तो भएको भन्दाखेरि नेपालमा चाहिँ नागरिकताको अन्य देशको अन्य समस्यालाई ल्याएर चाहिँ नागरिकतासँग चाहिँ गोलमाल पार्ने प्रयत्न भयो, समस्या त्यहाँनिर छ होइन। नागरिकता भने त जुन देशको मान्छे हो त्यो देशको आफ्नो परिचय बनाउने भने हो, त्योसँग राष्ट्रियताको सवाल कहाँबाट आयो होइन। राष्ट्रियताको सवालमा समस्या छ भने त राष्ट्रियताका मुद्दाहरूमा हल गर्नु पऱ्यो नि, त्यो विषय नै अर्कै भयो नि होइन। अब घुसपेट हुन्छ भने त घुसपेट सम्बन्धी मुद्दामा हल गर्नु पऱ्यो नि, नागरिकता दिनेमा हल गर्ने होइन नि होइन। विदेशीहरूले लुकेर नागरिकता लिन सक्ने सम्भावना छ भने त त्यो त अर्को फौजदारी समस्या भयो नि, त्यो फौजदारी समस्यामा हल गर्नु पऱ्यो नि होइन। विदेशीहरू घुसेर लिन नसकुन् भन्ने उपायहरू खोज्नु पऱ्यो, देशभित्र भएका महिलाहरूलाई विभेद गरेर अनि घुसपेट रोक्छु भनेर त्यो त हास्यास्पद कुरा भयो नि होइन। खुला सिमाना भएर भारतबाट हरहरी आउँथ्यो भने त अहिले त नेपालमा त भारतीय मात्रै हुन्थे नि, भारत र नेपालको बिचमा, त्यसपछि नेपालीहरू र चाइनाको बिचमा पनि सांस्कृतिक सम्बन्ध छ, सिमानाले त रोकेका छैन नि सांस्कृतिक सम्बन्धलाई त। र त्यो सांस्कृतिक सम्बन्ध भने चाहिँ फेरि अनुशासनहीन छ भन्ने त हुँदैन नि, त्यसको त निश्चित अनुशासन हुन्छ होइन। त्यस कारणले त्यो निश्चित अनुशासनभित्र बसेर नागरिकहरूले गर्ने व्यवहार लाई हामीले सुचारु व्यवस्थित कसरी गर्ने भन्नेमा पो सवाल गर्नु पऱ्यो त, त्यो अर्कै विषय भयो नि। महिलाहरूलाई पुरुष सरहको समान अधिकार पहिला दिनु पऱ्यो, त्यो दिँदाखेरि आउने समस्याहरूलाई जुझ्ने अर्को संयन्त्र बनाउनु पऱ्यो। यदि त्यसले विशिष्ट भूगोलको कारणले हामीलाई समस्याहरू आउँछ भने त्यो अर्को कानुनको व्यवस्था गर्नु पऱ्यो, त्यो त त्यो बेग्लै कुरा हो नि। त्यो अपराध नियन्त्रणको कानुन बनाउनु पऱ्यो नि, त्यो त होइन। अपराधी त महिला पनि हुनसक्ने भयो, पुरुष पनि हुनसक्ने भयो होइन। त्यो त यस्तो हो भने त्यो त सरल कुरा छ, यो सबै विवाद कहाँ अड्किया छ त भने महिलाहरूलाई पुरुष सर ठानिक नठाने होइन। जस्तो कि विदेशी महिला चाहिँ पुरुषले बिहे गरेर ल्याउँछ होइन, त्यसबाट जन्मिएको बच्चा वंशजको हुन्छ होइन। नेपाली महिलाले विदेशीसँग बिहे गर्छ र विदेशमा नगइकन नेपालमा आएर बस्न चाहन्छ भनेदेखि त्यो वंशज भएन, भनेपछि त नेपाली महिलामाथि विभेद भएन हो, एउटै घर हो के, एउटै घरको दाजुले विदेशी महिला ल्याउँछ उसको बच्चा वैध हुन्छ, वंशजको नागरिकता पाउँछ। एउटै बाबा आमाको बहिनी वा दिदीले विदेशीसँग बिहे गर्छ र विदेशको नागरिकता लिन चाहँदैन र यहाँ आएर बस्न चाहन्छ भनेदेखि चाहिँ उसले चाहिँ वंशजको नागरिकता बच्चालाई दिन सक्दिन, भनेपछि त एउटै घरमा जन्मिएका एउटै घरका आमा बाबुबाट जन्मिएका छोरा र छोरीलाई त विभेद भयो त, सरल छ नि कुरा। त्यस कारण मुद्दा यो राष्ट्रियताको होइन, मुद्दा राष्ट्रियताको हुँदै होइन, मुद्दा यो विभेदलाई कायम गर्ने कि नगर्ने भन्ने हो। राष्ट्रियताको मुद्दा नागरिकतासँग मात्रै सम्बन्धित छ र के कुरा गरे, राष्ट्रियताको मुद्दा त धेरै छ नि यहाँ होइन, धेरै छ। सिमाना मिचिएको कुरा छ होइन, सरकारले चाहिँ द्विपक्षीय सम्बन्ध राम्रो नबनाएको कुरा छ, कूटनीतिक पहल गर्न नसकेको कुरा छ होइन, आफ्नो गुमेको भूमि ल्याऊ भनेर माग्न सक्दैन, नक्सा सच्याउन सक्दैन होइन। 98% नक्साङ्कन चाहिँ वैज्ञानिक ढङ्गले भइसक्दाखेरि 2% टुङ्ग्याउन राज्यले लागि पर्दैन, त्यसको हिम्मत छैन। अनि जसले 2% टुङ्ग्याउन मान्दैन त्यो शासकसँग गएर चाहिँ गुलामी गर्छन्, राष्ट्रियताको समस्या त्यहाँ छ नि। त्यस कारणले कुनै पनि शर्तमा हेर्नुहोस्, यो अरू कुरा गरेर हुँदैन, अरू लफडा तर्क गरेर हुँदैन। पुरुषले यो देशभित्र कर तिरेर बस्दा जति अधिकार पाउँछ, यो देशभित्र कर तिरेर बस्ने महिलाले पुरुषको सरह बराबर अधिकार पाउनुपर्छ, त्यति हो। किन नसक्ने भन्नु पऱ्यो नि होइन, भन्नु पऱ्यो नि। बुहारी ल्याउँदा अर्कै कुरा, ज्वाइँ ल्याउँदा अर्कै कुरा हुन्छ, यस्तो कुरा गर्नुहुन्न नि आजको युगमा, यस्तो कुरा गर्नुहुन्न होइन। राष्ट्रियता सम्बन्धी समस्या, सिमानाका समस्या, कूटनीतिका समस्या होइन, घुसपेटका समस्या, नागरिकता चोर्ने समस्या, यो भनेर त सबै प्रशासनिक उपायद्वारा हल गर्नु पऱ्यो नि होइन। संविधान भयो त संविधानलाई संशोधन गर्नु पऱ्यो, के कुरा भयो त। यदि आफ्नो नागरिकमाथि विभेद भएको छ भनेर राज्यले मान्ने हो भने त संविधान के कुरा हो र, अर्को लेखे नि हुन्छ नि, यो त केही टुक्रा भनेर लेख्दै आ त होइन, लेख्दै आ होइन र, लेख्दै आएको हो फेरि लेख्न सकिन्छ होइन, त्यो त ठुलो कुरा भएन। मुख्य कुरा मानिसहरू चाहिँ कम्तीमा चाहिँ उदार पुँजीवादी बन्ने कि नबन्ने, पुरै सामन्तवादमै अड्क्यो के मान्छे, यतिसम्म भन्न भ्याउने। हेर्नु तपाईँ जानु न, संसदको समितिमा
यदि महिलाहरूलाई विदेशीहरू ना महिला महिलाको नामबाट मात्रै नागरिकता लिन दियो भने होइन महिलाहरूले विदेशी बच्चाहरूलाई नेपाली बनाउने अभियान चलाउन सक्छन् भन्नसम्म भ्याउने के भनेपछि त्यो पुरुषलाई मात्रै चिन्ता छ यो देशको भनेपछि महिलाहरू भनेका चाहिँ अराष्ट्रिय हुन्छन् राष्ट्रघाती हुन्छन् भनेर बुझ्ने अब हामीले यो देशको संसदमा भएको छलफल भनेपछि मान्छेको चेतना स्तर त यति तल पितृसत्तावादी र यति सामन्तवादी छ कि उनीहरू उदार पुँजीवादी पनि हुन सक्दैन समाजवादको गफ लाउँछन् होइन समाजवादको चिन्ता त व्यक्तिले गर्ने होइन नि समाजले गर्ने हो नि समुदायलाई चिन्ता छ नि होइन नेपालमा तराईमा भन्नुहोस् वा चाहिँ इलाममा भन्नुहोस् वा ताप यता के भन्छ पश्चिमको चाहिँ जिल्लाहरू भारतसँग जोडिएका जिल्लाहरू दार्चुलामा भन्नुहोस् सबैले उतातिरको सम्बन्ध गाँसिरहेका छन् यहाँ धेरै परेको के छ त भन्दाखेरि नागरिकताको समस्या भनेको त्यो मधेसको कुरा उठ्छ इलाममा चाहिँ कति परिरहेछ कति छोरीचेली बिहे गरिरहेछन् उता गइरहेछन् यता आइरहेछन् होइन दार्चुलामा कति गरिरहेछन् हिसाब गरिरहेछ पाहाडिया मूलको अनुहारको भयो भनेदेखि चाहिँ त्यसले जे गरे नि हुने त्यसलाई प्रश्न नउठ्ने अनि अलिकति मधेसी अनुहार अलिकति भइसकेपछि त्यहाँ ठुलो राष्ट्रियताको विषय आउँछ यहाँ होइन मधेसको नेपालीलाई मधेसमा बस्ने नेपालीलाई मधेसीलाई विदेशीहरूले आएर यहाँ नागरिकता लिँदैलान् र हाम्रो जमिन हाम्रो राजनीति खत्तम होला भन्ने यहाँको मान्छेलाई भन्दा बढी चिन्ता छ नि कस्तो कुरा गरेको होइन यिनीहरू राजनीतिमा चाहिँ विवादित नागरिकता भएका मान्छेहरूलाई मन्त्री बनाउन तयार सबै कुरा गर्न तयार होइन राजनीति फाइदा हुन्छ भने तर आम जनताको हकमा चाहिँ राष्ट्रघाती देख्छ यो त चिन्तनमै मिलेन होइन यो देशमा बराबरी कर तिरेर यो देशभित्र म बस्छु भन्ने सबै मान्छे त समान व्यवहार हुनु पऱ्यो नि होइन संसदको बहस कुरा के हो भने मुख्य संसदवादी पार्टीहरू होइन जसले नेतृत्व गरेका छन् उनीहरू नै अहिलेसम्म उनीहरूको आधारभूत चेतना चाहिँ महिलाहरू समान हुनुपर्छ भन्ने ठाउँ पुगेकै छैन समस्या त्यहाँनिर छ होइन किन यो त पार्टी सिस्टम हो होइन पार्टी सिस्टममा त पार्टीको नेतृत्व त्यहाँ पुग्नु पऱ्यो नि किन उनीहरूको पार्टीको बनावट कस्तो हुन्छ त भने तल बसेका कार्यकर्ताको केही अधिकार हुँदैन सांसदहरूको खासै अधिकार हुँदैन अधिकार कसको हुन्छ भने सबभन्दा माथि बसेका पुरुष नेताहरूको महिलाहरू त ठुलो नेता हुन पाउँदैनन् होइन पुरुष नेताहरूमा सबै शक्ति केन्द्रित हुन्छ हो तिनीहरूको चेतनामा कहाँ पुगेको छैन त अहिलेसम्म पनि भने महिलाहरू चाहिँ दुनियाँ भासियोस् बरु हेर्नुहोस् है कुरा यहाँ छ कुरा दुनियाँ भासियोस् होइन दुनियाँ सबै खत्तमै होस् तर महिलाहरूलाई अब कुनै पनि शर्तमा कुनै पनि ठाउँमा पुरुषभन्दा कम अधिकार दिन अब मिल्दैन होइन संसार विघटन हुन्छ भने मिल्दैन नि अब त कस्तो कुरा गरेको तर यो देशमा जन्मिएका मान्छेका बच्चा यो देशमै बस्छु भन्दाखेरि चाहिँ होइन अब वंशजको नागरिकता नपाउने भन्ने चाहिँ मिल्दैन त्यो मिल्दैन क्या अब त कुनै पनि शर्त मिल्दैन संसार कोल्याप्स हुन्छ भने मिल्दैन अब के गर्ने